गर्दाखेरि नेपाल चाहिँ अबको केही वर्षपछि नेपाल विश्वमा बदनाम हुन्छ। नेपाली जनताले बदनाम गर्ने छैनन्, यिनीहरूले गर्नेछन्। आज यिनको अपराध हेर्नुहोस्, सामाजिक सञ्जालमा हेर्नुहोस्, मिया खान, अहमद, साला, अवस्थी, गुप्ता, ठाकुर भन्ने नाम आउँछ हैन? यिनी माधव चौधरीको नाम आउँछ। हजुर, विश्वमै बदनाम भएका साला चोरहरू। तर यिनको मस्तिष्कमा अझैसम्म चेतना आउँदैन कि नै यार यो चिज गलत हो। 2077 सालको यो चाहिँ भारतको चाहिँ लकडाउन र नेपालको लकडाउन, हजुर, दुईटै मुलुकको लकडाउन छ। तर पनि बिहारीका हुलहरू चाहिँ बिना मास्कका जबरजस्ती नेपालमा घुसिरहेको थिए र हाम्रो सुरक्षाकर्मीहरूले रोकेको हो नि। हजुर हजुर, होइन रोकेको हो नि। त्यस्ता छन् बिहारीहरू। उनलाई थाहा छ नेपाल भारतमा पनि लकडाउन छ, नेपालमा पनि लकडाउन छ। अब बिना मास्कका चाहिँ जबरजस्ती त्यत्र हुल्का हजारौँ बिहारीहरू घुसिराखेका छन्। यिनीको अपराध सहन नसकेर त भारत अहिले चिन्तित छ कि यिनीहरूलाई कस्तरी पन्छ्याम भन्ने उसले योजना बनाएर नै एक तीर दो निशाना भने चाहिँ उसले चाहिँ नि अहिले हाम्रै नेताहरूलाई हिन्दू होस् चाहे मुसलमान होस्, बिहारी भारतको कुनै पनि मुल्कमा सुरक्षित छैन। त्यही भारतका जनताहरू भन्छन् नेपाली इमान्दार र वफादारी हुन्छ भनेर, अझै पनि भनिरहेका छन् होइन? अझै पनि मैले भन्छु भारतीय जति पनि ठुला ठुला कम्पनीहरू छन् भारतका, यहाँ श्रीमती उद्योगहरू छ, यस्ता थुप्रै कल कारखानाहरू छ, तिनले अझैसम्म पनि करोडौँ रुपियाँको बिल हुन्छ त्यो तिरेका छैनन् भारतलाई, नेपाल सरकारलाई। किन तिर्दैनन् तिनीहरूले? यही ठाउँको एउटा निजी अस्पतालको डाक्टरलाई कुटेर लखेट्न परेको छ, जो कि बिहारी डाक्टर थियो। उसले चाहिँ नि आफ्नो कोठामा आएका हाम्रो नेपाली चेलीलाई हात समातेर के भन्दो रहेछ भनेपछि एक रातको पति लिन्छु भनेर शब्द उसले चाहिँ नि प्रयोग गरेको रहेछ। जब हाम्रो साथीहरूबाट हामीले यो खबर पाएँ होइन, उसले चाहिँ नि घरमा आएर त्यो कुरा आफ्नो दाजुभाइसँग राख्यो, बुवा आमासँग राख्यो, मलाई फलानु भाग्यो बिहा, यसले यहाँ मधेसको जुन एड्रेस दिएछ त्यो मधेसमा छैन, त्यो पनि हामीले छानबिन गरिसक्यौँ, बिहारीहरू यहाँ घुसेका छन् होइन। अरू हाम्रो छोरी चेलीलाई यिनीहरूले भन्छन् कि भालु हो, यो सेकेन्ड ह्यान्ड माल हो भनेर भन्छन्। बाटाघाटा आज रक्सी खाएर बसेका हुन्छन्, चलाउने जिस्काउने गर्छन्, समात्ने गर्छन् होइन। मैले एउटै कुरो भन्छु, मैले अब यहाँका चाहिने नेताहरूलाई भन्दैन, मैले ज्ञानेन्द्र शाहीजी कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ जहाँ पनि हुनुहुन्छ मेरो यो भिडियो हेर्नुहोला र यति कुरा गरिदिनु होला। मैले के भन्न चाहन्छु भनेपछि अब नागरिकता छानबिनको कुरालाई हामीले आफै आफ्नो हातले नै गर्नुपर्ने हुन्छ। मैले हाम्रो सम्पूर्ण चाहिने दाजुभाइहरू तपाईँको सपोर्टमा छौँ, तपाईँको साथ सपोर्टमा छौँ। तपाईँले यो चाहिने नागरिकता छानबिन सुरु गर्नुहोस् र यसमा दोषी भएकालाई हामी सबै तराई पहाड हिमालका जनता एकजुट भएर कारवाही गर्नुपर्छ। चाहे त्यो जोसुकै होस्, प्रचण्ड होस्, बाबुराम भट्टराई होस्, माधव नेपाल, झनाथ खनाल, केपी ओली पनि छ। गिरिजा र बिपीदेखि लिएर केपीसम्मका सबै चाहिँ अपराधी, यिनको छानबिन हामीले गर्नुपर्छ, कार्यकालको छानबिन। यिनको अब कार्यकालमा कस्ता काम भए छानबिन हामीले गर्न पर्यो र जो पनि अपराधी दोषी हुन्छ, जो पनि दोषी ठहर हुन्छ त्यसलाई कालो सूचीमा राखेर कारवाही हामीले जनताले गर्नुपर्छ। अझै पनि कति दाजुभाइहरूलाई मैले देख्छु प्रचण्डको विरोध गरिराखेको, बाहिर निक्लेर चाहिँ प्रचण्डको विरोध गर्छन् बाटाघाटामा, पछि उसैको चाहिँ एक छाक भात खाएर उसैको झोला झन्डा बोकेर जिन्दाबाद जिन्दाबाद गरेको पनि देख्छु होइन। त्यही दाजुभाइलाई देख्छु रोडमा आएपछि प्रचण्डको विरोध गरिराखेको देख्छु, त्यही दाजुभाइलाई देख्छु एक छाक भात खाएर प्रचण्डको झोला झन्डा बोकेर जिन्दाबाद जिन्दाबाद गरेको पनि देख्छु। त्यही के भन्छ, त्यही चाहिँ नि झलनाथ खनालको, त्यही माधव नेपालको, त्यही शेरबहादुर देउवाको जिन्दाबाद जिन्दाबाद गरेको देख्छु। त्यही मान्छे फेरि रोडमा आएपछि यो यस्तो वो उस्तो भनिराखेको पनि देख्छु। ए बाबा, हामी पहिले सक्षम हौँ के गलत हो के सही हो भन्ने हामीलाई थाहा छैन। दर्शक महानुभावहरू नमस्कार, म रमन शर्मा यति बेला दाङ जिल्लाबाट प्रस्तुत भइरहेको छु र तपाईँले कहाँबाट हाम्रो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ। अहिले विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न विषयवस्तुहरूमा केही टिका टिप्पणीहरू चलिरहेका छन्, केही बिहारीको बारेमा र नेपालको राजनीतिक विषयको बारेमा लगायत विभिन्न विषयमा केही व्याख्या विश्लेषण भइरहेको हामीले देखिरहेका पनि र सुनिरहेका पनि छौँ। र यसै गरी मेरो आज साथमा हुनुहुन्छ योगेश महरा, उहाँ चाहिँ समाजसेवी पेसागत हिसाबले, उहाँले चाहिँ
विभिन्न क्षेत्रमा विभिन्न विषयवस्तुहरूमा केही उठान गर्दै आउनु भएको छ। यसै गरी हामी योगेश सर बस्नेतसँग हामी मिठो कुराकानी गर्नेछौँ र यो कार्यक्रमलाई तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ यो कार्यक्रमलाई अन्त्यसम्म हेरिदिनु होला। आउनुहोस् अब हामी कुराकानीतर्फ लागौँ। सर हजुरलाई स्वागत छ। नमस्कार हजुर। हजुरको परिचय पाउँछ? मेरो नाम योगेश महरा, जिल्ला दाङ, हजुर उपमहानगर। विभिन्न विषयवस्तुमा बोल्दै आउनु भएको छ र तपाईँ पेसागत रूपले समाजसेवी पनि हो र हाम्रो नेपालमा अहिले विभिन्न किसिमका विषयमा केही टिका टिप्पणी गरिरहेको हामीले देखिरहेका छौँ र सुनिरहेका छौँ। विशेषतः यहाँले नेपालको बारेमा र केही बिहारीको बारेमा पनि हामीले छलफल गर्नेछौँ। नेपालमा भइरहेको अपराधहरू, हजुर विषादहरू भनौँ, जो नेपालमा भइरहेको छ नि, हजुर विदेशीहरू नेपालमा आएर अपराध गरिराखेका छन् हैन। विशेष त नेपालमा अहिले पसल घरमा केही घटनाहरू बढिरहेका छन्, दिनदिनै प्रतिदिन घटिरहेका छन्। यस विषयमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? कसको कारणले चाहिँ यो घटनाहरू भइरहेको? राजा पृथ्वीनारायण शाहदेखि लिएर राजा वीरेन्द्रसम्मको पालामा विश्वले नै नेपाललाई एउटा शान्ति र सुरक्षित मुल्क भनेर मानेको थियो। हजुर इज्जत गर्थ्यो, सम्मान गर्थ्यो हैन, माया गर्थ्यो। तर आज राजा वीरेन्द्र पछिको शेष जो छ नि, यो यहाँ चाहिँ नि नेपाल अब विश्वमै बदनाम हुँदैछ। हजुर भारतीय च्यानलहरूले हाम्रा नेताहरूको बारेमा गलत टिप्पणी गर्छन् हैन। मैले भारत त्यहाँ मिडियाहरूमा हेर्छु, हाम्रा नेताहरूको बदनाम गरिराखेका हुन्छन्। आज गर्दा गर्दा तपाईँको के भन्छन्, बेलायत र अमेरिकालेसम्म थाहा भयो कि यहाँ चाहिँ नि राजनीति होइन बिजनेस हुँदैछ भन्ने कुरा, राजनीतिको नाममा बिजनेस हुँदैछ भन्ने कुरा उहाँसम्म पुगिसक्यो यो कुरो। मैले के गर्न चाहन्छु भनेपछि बिहारी जो हिजो अस्ति आएका बिहारीहरू हुन्, आज यिनको अपराध हेर्नुहोस् नेपालमा कहाँदेखि कहाँ पुगिसक्यो हैन। हजुर एउटा सानो उदाहरण भन्छु म। हाम्रो घरमा बिहारबाट आएको बिहारको चेली, बिहारीको चेली जिन्दगीभरि हाम्रै घरमा बस्छ, तर ऊ सुरक्षित रहन्छ। जिन्दगीभरि हाम्रै घरमा बसेर पनि, एक्लै बसेर पनि ऊ सुरक्षित रहन्छ। तर हाम्रो चेली घरदेखि बाहिर निक्ल्यो भने ग्याङरेप गरेर मारिन्छ त्यसलाई। यसको उदाहरण हो तपाईँको यो 2077 साल मङ्सिर महिनाको तपाईँको यो नेपालगञ्जमा भएको एउटा मङ्गोलियन चेलीमाथि 19 जना बिहारी यो कटुवा मुसलमानहरूले चाहिँ नि ग्याङरेप गरेका छन्। और यस्ता त घटना त कति भए। हिजो अस्ति घुसेका यिनी मुसलमान कटुवाहरू सालेहरू, मैले यिनलाई गाली गरेर भन्छु। त्यही भएर भारतले यिनलाई त्यही भएर भारतले पनि यिनीहरूलाई आतङ्कवादी भन्दै, आतङ्कवादी घोषित गर्दै मार्दै गर्छ। हजुर अहिले तपाईँको 2077 साल मैले यस्ता कुराहरू गर्ने थिइनँ, म यस्तो मान्छे नै होइन, म यस्ता कुरा गर्ने नै थिइनँ। तर मलाई बाध्य बनाए यिनीहरूले, बोल्नुमा बाध्य बनाए, बोल्नुपर्ने बाध्य बनाए। भारतमा यही 2077 साल जो तब्लिगी जमातका 10,000 मुसलमान थिए, तिनलाई मार्ने भनेर तयारी पुरा उनको चाहिँ तयारी भएको थियो। जसले गर्दाखेरि तपाईँको पाकिस्तानी मिडियाले गर्दा यिनको पोल खोलेर यिनीहरू बचेका हुन्। तब्लिगी जमातका 10,000 मुसलमान जसलाई कि कुनै कोरोना तिनीहरू 10,000 मा तिनीहरूलाई चाहिँ नि मार्ने पुरा फुल योजना थियो, जो कि विषालु इन्जेक्सन दिएर मार्ने भनेर तिनीलाई क्वारेन्टाइनमा राखेको छ, कोरोना पोजिटिभ देखाएर, जबकि उनी कुनै कोरोना नै थिएन। हजुर हैन। भारतको ठीक छ, मैले मान्छु कि उनीहरूको चाहिँ नि ठीक छ, कोही दुश्मनी होला भारतसित हैन। यिनको पुरानो मुगलको पालादेखिको दुश्मनी छ। हजुर मुगलको पालादेखिको उनको दुश्मनी हो, आजको दुश्मनी होइन हैन। हामीले त उनलाई साला शरण दिएका छौँ, हाम्रो यहाँ आउँछन् साला, हाम्रो घरमा बस्ने घर दिन्छौँ हैन, बस्ने घर दिएको छ, उनलाई काम दिएको छ, दाम दिएको छ, हाम्रै घरमा बस्छन्। बिहारबाट आउँछन्, हाम्रो घरमा बस्छन् र हाम्रै छोरी चेली बिगारेर यिनी बिहार भाग्छन् र हामी त नेपालका होइनौँ बिहारका हौँ भन्छन्। फेरि इन्डियामा यिनीहरूले अपराध गर्छन्, नेपालमा आउँछ, हामी त मधेसी हौँ भन्छ, हम मधेसी है, हम बिहारी नहीं है भन्छ। न त यिनलाई साला हिन्दी बोल्न पुरा शुद्ध हिन्दी बोल्न आउँछ, न नेपाली शुद्ध बोल्न आउँछ।
आज यिनले गर्दाखेरि लाखौं चेलीहरूको जिन्दगी बर्बाद भएको छ और हजारौं चेलीहरू भारतमा लगेर बेचिएका छन् यिनी अपराधीहरूले। 2064 सालमा मात्रै राकेश सोनी नाम गरेको व्यक्तिले बर्दियाबाट मात्रै तपाईको 9 जना मंगोलियन चेलीहरू लगेर तपाईको मुरादाबाद, लखनऊ, लखिमपुर खिरी, कानपुर, लखनऊ र गोरखपुरमा गएर 9 जना चेलीहरू उहाँको लगेर बेचेको छ, जसमध्ये 2 जना फर्किन सफल भएका थिए। हजुर। अब भनौँ हाम्रो घरमा बसेर पनि जिन्दगी बिताएर पनि उसको चेली चाहिँ सुरक्षित रहन्छ, तर हाम्रो चेली घरदेखि बाहिर फुटेर राख्यो भनेपछि बलात्कार गरेर मारिन्छ त्यसलाई, हैन? आज हजारौं लाखौं घटनाहरू यिनीहरूले बिहारीले मात्रै घटाएको घटना छ, जो कि लाखौंको संख्यामा छ, 2-4वटा छैन। तपाईको पुलिस रिपोर्टमा दर्ता भएको रिपोर्ट हेर्नुस् र सामाजिक सञ्जालमा आएका त्यो चाहिँ अपराधहरू हेर्नुस्, लाखौंको संख्यामा छ। तर यसको पनि चाहिँ नि दोषी त मैले सरकारलाई मान्छु, किनभने विश्वले नै जसले अपराध मानिरहेको छ, विश्वमै बदनाम छ बिहारी त हो, विश्वमै बदनाम भएका त्यस्तालाई ल्याएको छ। भारतले यो गेम खेल्यो कसरी भनेपछि उसले एक तीर दो निशाना भनेर हिन्दीमा भनिन्छ, तीर एकै हुन्छ तर निशाना उसले 2 तिर लगाइसकेको हुन्छ। उसले योजना बनाएको छ कि मुसलमानलाई र बिहारीलाई, बिहार रहन्छ तर बिहारीलाई पन्छाउने उसले योजना बनायो। कस्तो भने नेपालमा बिहारीलाई पठाइदिएपछि त बिहारी त अब त्यस्तै विश्वमा बदनाम छ, जहाँ गए पनि उसले अपराध गर्छै गर्छ, किन एउटा मानसिक सन्तुलन बिग्रिएको बलात्कारी जस्ता छ। यहाँ हेर्नुहोस् के गरेका छन्, उनको छोरी चेली हाम्रै घरमा जिन्दगी बिताएर पनि सुरक्षित हुन्छ, हैन? तर हाम्रो हिजो अस्ति घुसेका बिहारीहरूलाई हेर्नुहोस्, यो कालो थुत्मो गरे बिहारीहरूलाई। हजुर। म त के भन्छु भनेपछि सम्पूर्ण दाजुभाइ तराई पहाड हिमालका सम्पूर्ण दाजुभाइहरूलाई भन्छु, अब खुकुरी निकाल्ने टाइम आइगा छ, हाम्रो खुकुरी उठाउने टाइम आइगा छ। यो खुकुरी हामीले यिनको लागि पनि र यो जसले पनि यिनलाई नागरिकता दिएका छन् नि, नागरिकता छानबिन गर्ने र जो पनि दोषी पाइएका छ तिनलाई पनि कारबाही गर्नुपर्छ। कहिलेसम्म हामी चुप लाएर बसिरहने? हाम्रा चेलीहरू विदेशी आइकन यिनी कालो थुतोमा गरेका बिहारी आइकन हाम्रो चेली बलात्कार गरेर भाग्छन्, हामी चुप लाएर बसिरहने? बिहारी, खास बिहारीको कुरा गरिरहनु भएको छ, बिहारी कस्तो व्यक्ति हुन् तिनी? सुन्नु, बिहारी यस्तो व्यक्ति हो जो कि यिनको इतिहास हेरौँ भनेपछि नि, मैले इतिहास पनि पढेको छु, हैन? बिहारी एउटा यस्तो जात हो कि जो कि विश्वमै बदनाम भयो। गुलामीको बेलामा सबभन्दा बढी प्रभाव परेको राज्य थियो बिहार राज्य, जो सबभन्दा बढी प्रभावित भयो मुगल र अंग्रेजको गुलामीले गर्दाखेरि। 900 वर्ष 950 वर्ष मुगलहरूको गुलामी र 250 वर्ष अंग्रेजहरूको गुलामीले गर्दा 1200 वर्षसम्मको गुलामीले गर्दाखेरि यिनको मस्तिष्कमा त्यो चेतना नै हराइयो क्या। तपाईको विश्वको इतिहास हेरौँ भनेपछि विश्व नै एकअर्काको गुलाम रहेको देश हो, एउटा नेपाललाई छोडेर। त्यही भएर विश्वले नै आफ्नो आफ्नो उसमा चाहिने टाइममा स्वतन्त्र दिवस मनाउँछ। नेपाललाई अझै पनि नेपालले चाहिने स्वतन्त्र दिवस मनाएकै छैन। अझै हाम्रा चाहिने कतिपय भाइहरू छन् जसलाई कि स्वतन्त्र दिवसको बारेमा केही थाहै छैन, किन हामी कहिले कसैको गुलाम भएनौँ, हैन? तर विश्व त भएकै छ। हामीले विश्वको इतिहास हेर्छौँ, विश्वको भूगोल हेर्छौँ, हैन? त कहीँ न कहीँ त विश्व नै एकअर्काको गुलाम छ। कोही भनौँ 400 वर्ष रह्यो, कोही 200 वर्ष रह्यो, कोही 100 वर्ष रह्यो, तर रहेको छ सबै, हैन? तर स्वतन्त्रतापछि विश्वकै मानव मस्तिष्कमा एउटा चेतनाको घाम लाग्छ र उनीहरू चाहिने विकासतिर लम्किन्छन्। विकासतिर यति अगाडि बढे कि आज तपाईको भनौँ कि प्राकृतिकलाई नै चुनौती दिँदैछन्। प्राकृतिकलाई चुनौती दिनेको मानिस त हो, हामी जस्तै मानिस त हो। हजुर। आज प्राकृतिकलाई चुनौती दिने भए तिनीहरू, हैन? तर बिहारी अझै पनि मुगल र अंग्रेजले जहाँ छोडेर गाथे तिनलाई त्योको त्यस्तै छन् अझै। हजुर। गन्दा नालीबाट प्लास्टिक उठाउने र अर्काको छोरी चेलीलाई मोहनी लगाएर जबरजस्ती चाहिने उसको जिन्दगी बर्बाद पार्ने। अस्ति भर्खरको कुरो हो, एउटा गन्दा नालीबाट साला प्लास्टिक उठाउने बिहारीले हाम्रो साला स्कुटीमा बसेर बिहान कलेज पढ्न जान लागेको छोरी चेलीलाई ए मायालु भनेर बोलाउँछ, बाटाघाटा चलाउने जिस्काउने गर्छ। भन्नुहोस्
त्यो बिहारीको औकात हेर्नुहोस्। यदि कुनै एक दिन त्यसले प्लास्टिक गन्दा नालीबाट उठाइन भनेपछि त्यसको घरमा चुलो बल्दैन, त्यसका छोराछोरी भोकै हुन्छन्। हेर्नुहोस्, त्यस्तो औकात भएका बिहारीहरू यहाँ आइकन हाम्रा साला छोरी चेलीलाई बाटाघाटा चलाउने, जिस्काउने, समात्ने, बलात्कार गर्ने गर्छन्। किन? उनको चाहिने अपराधबाट नै उनको जन्म भएको हो नि त, होइन? अपराधबाट जो जन्म भएको इतिहास हेरौँ त हामीले, होइन? अपराधबाट नै उनको जन्म भयो। त्यही भएर उनको जातिमै एउटा लाज शरम भनेको के हो त्यो थाहै छैन। म त 25 वर्ष बिहारीसँग बिताएको मान्छे हुँ, मलाई उनको नस नस थाहा छ। यिनीहरू जातिमा लाज शरम भनेको के हो तिनले आफै थाहा पान्नन्। यदि यिनीलाई अलिकति पनि लाज शरम भइदिएको भए आफूलाई सुधार्ने कोसिस गर्ने थिए, विश्वमा बदनाम हुने थिएनन्। आज भारतको जुनसुकै राज्यमा गए पनि यिनीको हत्या हुन्छ। तपाईँको 1979 मा पन्जाबमा पनि यिनीहरूले यही घटना घटाए थिए। वर्षौँदेखि यही घटना घटाइराखेका थिए। पन्जाबीको घरमा बस्ने, पन्जाबीकै काम गरेर खाने र पन्जाबीकै छोरी चेलीलाई बिगार्ने गर्दाखेरि 1979 मा यिनीहरू लाखौँ बिहारीलाई कुटेर लखट्ने क्रममा 10,000 बिहारीको त्यही हत्या भएको छ। तर केन्द्र सरकार चुप लागेको छ र भारतीय मिडियाले पनि त्यो कुरालाई लुकायो। केन्द्र सरकारले पनि लुकायो, भारतीय मिडियाले पनि लुकाएको छ त्यो कुरालाई। जो मर्ने थियो मरेर भयो। त्यसपछि आएर 1980 मा असम र नागाल्यान्डमा पनि यही घटना यिनीहरूले घटाएका थिए। यही घटना घटाएका थिए। गर्ने होइन, उनकै काम गरेर खानु छ, उनकै घरमा बस्नु छ, उनकै छोरीचेली बिगार्नु छ। त्यसपछि असम र नागाल्यान्डका जनताहरू जब एकजुट भएर उठे, त्यहाँ मुख्यमन्त्री पनि चुप लागेर मुख्यमन्त्रीले पनि इसारा गरिदियो उ गर भनेर, तिमीलाई जे लाग्छ गर भनेर। त्यतिखेर पुलिस समेतले चाहिँ यिनीहरूको हत्या गरेको छ। हेर्नुहोस्, 8,600 बिहारीको त्यहाँ हत्या भएको छ, जो कि भारतले आजसम्म यस्ता अपराधहरूलाई लुकाइराखेको छ भारतले, होइन? तर भारतले जति लुकाएर पनि कहीँ न कहीँबाट लिकेज हुन्छ नि, होइन? जस्तो अहिले डोकलाममा चाहिँ त्यहाँ चाहिँ काश्मीरमा जो अहिले तपाईँको 41 जना CRP जवानहरूलाई मार्ने जो मोदीको योजना थियो, त्यो अहिले पनि त उसले के भन्छ पाकिस्तानी मिडियाले खुलासा गरिदिएको छ त्यसको पनि। त्यस्तै चाहिँ अहिले आएर तपाईँको त्यहाँ त्यत्रो पन्जाबमा त्यत्रो हत्या भयो बिहारीहरूको, असम नागाल्यान्डमा भयो। त्यसपछि आएर तपाईँको यो महाराष्ट्रमा भयो। 2003 मा महाराष्ट्रमा भएको छ, जतिखेर कि तपाईँको बाल ठाकरे त्यहाँका मुख्यमन्त्री थिए। त्यहाँ वर्षौँदेखिको अपराध सहिराखेका थिए त्यहाँका जनताहरूले, त्यहाँका छोरी चेलीहरूले बिहारीबाट भएका अपराधहरू। हजुर। जो कि त्यहाँबाट पनि जब सब जनताहरू एकजुट भएर जब निक्ले हातमा तलवार लिएर, त्यहाँका मुख्यमन्त्रीले पनि चुप लागेर इसारा गरिदियो। त्यसपछि जब बिहारीहरू जो कि बिहारीहरू रेलमा बसेर भाग्न लागेका बिहारीहरूलाई पनि पुलिसले चाहिँ चेन खिचेर, रेलको चेन खिचेर रोकाएर त्यहाँ चाहिँ पुलिस समेतले हत्या गरेको छ बिहारीको। 7,000 त्यहाँ बिहारीहरूको हत्या भएको छ, जसमा कि चाहिँ मुख्यमन्त्रीले, होइन, केन्द्र सरकारले चाहिँ ऊ रिपोर्ट माग्दाखेरि भारत बिहारीले वर्षौँदेखिको यति चाहिँ अपराध गरेको छ भन्ने चाहिँ रिपोर्ट केन्द्र सरकारले पाएपछि केन्द्र सरकार पनि चुप लाग्यो। जब मुख्यमन्त्रीले चिठी लेखेर पठाउँदाखेरि केन्द्र सरकार पनि चुप लागेको छ र मर्ने त मरेर गए। तर यिनको मस्तिष्कमा अझैसम्म चेतना आउँदैन कि नै यार यो चिज गलत हो। हेर्नुहोस्, किन अपराधैबाट जन्मिएका हुन् नि यिनीहरू। हजुर। त्यसपछि आएर अहिले चाहिँ नि दिल्लीमा हेर्नुहोस्, दिल्लीमा अहिले 2077 सालमा चाहिँ नि दिल्लीको मुख्यमन्त्री अरविन्द केजरीवालले त खुलेआम मार्चको महिना 2077 साल मार्च तपाईँको अरविन्द केजरीवालले, नयाँ दिल्लीको मुख्यमन्त्री अरविन्द केजरीवालले खुलेआम भाषणमा भनेको छ 40 लाख बिहारीलाई मैले यहाँबाट चाहिँ नि लखड्छु भनेर। जबकि लाखौँ बिहारीहरू त्यहाँ घर बनाएर बसेका छन् दिल्लीमा। अरू दिनहुँ त्यहाँ चाहिँ नि त्यहाँका जो रैथाने हुन्, त्यहाँ जाट र गुज्जर जातिका छन् रैथानेहरू, जो दिल्लीका रैथाने हुन्, त्यहाँ जाट र गुज्जर जातिका, यिनीहरूले डेली यिनको हत्या गरिरहेका छन्। यिनी गुज्जर जातिले, जाट जातिले बिहारीको डेली हत्या गरेर नालाम फालिदिन्छ। और डेली बिहार चाहिँ पुलिसले शनाखत गर्छ, तर पुष्टि भयो कि यो बिहारी भनेर कुनै चाहिँ दोषीमाथि कुनै उसले सोधखोजी गर्दैन। हजुर। अहिले 2077 सालको यो चाहिँ भारतको चाहिँ लकडाउन र नेपालको लकडाउन, हजुर, दुईटै मुलुकको लकडाउन छ। तर पनि बिहारीका हुलहरू चाहिँ बिना मास्कका जबरजस्ती नेपालमा घुसिरहेको थिएर हाम्रो सुरक्षाकर्मीहरूले रोकेको हो नि। हजुर हजुर, होइन रोकेको हो नि। त्यस्ता छन् बिहारीहरू।
उनलाई थाहा छ नेपाल भारतमा पनि लकडाउन छ, नेपालमा पनि लकडाउन छ। अब बिना मास्कका चाहिँ नि जबरजस्ती त्यत्र हुल्का हजारौँ बिहारीहरू घुसिराखेका छन्। भन्नुहोस् यो जातिमा लाज शरम भन्ने कुरो के हो यिनलाई आफै थाहा हुनु। त्यस्तो जाति हो। त्यसपछि अब तपाईँको यो जो आइराखेको छ दोहोरो नागरिकता, फर्जी नागरिकतावाले, बिना नागरिकतावाले पनि छन् यहाँ। बिना नागरिकतावाले पनि उसले चाहिँ नि बोल्न जानी नजानी भन्छ म मधेसी हुँ भनेर। हेर्नुहोस् उसले बिहारी फेरि पनि बतान्न आफूलाई कि हामीले चिनिसकेका हुन्छौँ होइन। अपराधीले कहिले पनि आफ्नो सिधा परिचय कहिले पनि दिन्न। हजुर होइन, अपराधीले कहिले पनि आफ्नो चाहिँ नि परिचय उसले सही परिचय कहिले पनि दिन्न। यो पहिचान हुन्छ अपराधीहरूको। हामीले उसलाई चिनिसकेका छौँ यो बिहारी हो भन्ने कुरो, तर उसले म बिहारी हुँ भनेर कहिले स्वीकार गर्दैन भनेपछि त्यो अपराधी बिहारी हो होइन। भारतमा के भन्छन् भाषाको आधारबाट छुट्याइएको छ। पन्जाबी बोल्नेलाई पन्जाबी भनिन्छ, गुजराती बोल्नेलाई गुजराती भनिन्छ, हरियाणाका भाषा बोल्नेलाई हरियाणी भनिन्छ, राजस्थानका भाषा बोल्नेलाई राजस्थानी भनिन्छ, मद्रासका भाषा बोल्नेलाई मद्रासी भनिन्छ। त्यस्तै चाहिँ बिहारी भाषा बोल्नेलाई बिहारी नै भनिन्छ। हजुर अब बिहारी भाषा बोल्नेलाई कि हामीले अङ्ग्रेज अमेरिकन भनेर भन्ने या पन्जाबी भनेर भन्ने? बिहारीको अपराध सहन नसकेर त भारत अहिले चिन्तित छ कि यिनीहरूलाई कसरी पन्छ्याम भन्ने उसले योजना बनाएर नै एक तीर दो निशाना भने चाहिँ उसले चाहिँ नि अहिले हाम्रै नेताहरूलाई किनिसक्यो उसले। हजुर करोडौँ अरबौँ रुपियाँ दिइराखेको छ। यिनी भारत यिनी सबै भारतीय त हुन् बिहारीहरू, दोहोरो नागरिकता फर्जी नागरिकतावाले सबै। भनेपछि नेताहरू पनि बिक्री भइसकेका छन् भनेर हामीले मूल्याङ्कन गर्न सक्छौँ। त्यो त खुलेआम के भन्छ इन्डिया मिडियाले खोलिराखेको छ पोल त। नेताहरूको पोल त इन्डियन मिडियाले खोलिराखेको छ। हजुर हजुर इन्डियन नेताहरूको पोल छ नि पाकिस्तानी नेता मिडियाले खोलिराखेको छ पोल। भारतले आफ्नो देशमा भएका अपराधहरू उसले लुकाइराखेको छ। हजारौँ लाखौँ अपराधहरू उसले लुकाएको छ। जति सोझो सिधो इमान्दार बिचारा गाउँको सोझो सिधो इमान्दार मुसलमान भेट्यो भने पनि उसलाई जबरजस्ती पक्रेर चाहिँ नि उसलाई अपराधीको ठप्पा एउटा चाहिँ नि भनौँ आतङ्कवादीको ठप्पा लगाएर उसलाई जबरजस्ती फाँसीको सजाय सुनाउँछ त्यहाँका अदालतले। यिनीहरू सबै मिले भगत छ। हजुर आज बिहारीहरू सुरक्षित छैनन्। भारतको जुनसुकै कुनामा गए पनि बिहारी सुरक्षित छैन। त्यो चाहे हिन्दू होस् चाहे मुसलमान होस्, अरू त्यो चाहिँ नि चाहे छेत्री होस् चाहे बाहुन होस् चाहे आदिवासी जनजाति होस् चाहे दलित जाति होस्, बिहारीको चाहे हिन्दू होस् चाहे मुसलमान होस्, बिहारी भारतको कुनै पनि मुल्कमा सुरक्षित छैन। दिनहुँ भारत बिहारीको हत्या भइरहन्छ। मुसलमानलाई त उसले चाहिँ नि आतङ्कवादीको ठप्पा लगाइदिएर उसलाई चाहिँ नि फाँसी दिइराखेको छ, गोली हानेर मारिराखेको छ। तर जो हिन्दू बिहारी हुन् यिनीहरू कुनै पनि राज्यमा सुरक्षित छैनन्। हजुर अहिले 2077 सालमा पनि तपाईँको 57 इस्लामिक कन्ट्रीले लात मारेर निकालेको छ यिनीहरूलाई। 4 करोड 80 लाख बिहारीहरूलाई 57 इस्लामिक कन्ट्रीबाट लात मारेर निकालिएको छ भने नि। एउटा मैले एउटा साधारण कुरा गर्छु, नेपाल पुरो विश्वमै छ छैन? पुरो विश्वमै नेपाल हाम्रा यो दाजुभाइहरू छन्, हाम्रा दिदीबहिनीहरू छन् होइन। तर उनीहरू फर्किने बेलामा नाम कमाएर फर्किन्छन्। नेपाली आज पनि दोहा, कतर, यो तपाईँको साउदी, कतार, दुबई, ओमान, बहराइन यिनीहरूले चाहिँ नि जो इस्लामिक कन्ट्रीहरू छन् नेपाली इमान्दारी हुन्छ वफादारी हुन्छ भनेर भन्छ। त्यही भारतका जनताहरू भन्छन् नेपाली इमान्दार र वफादारी हुन्छ भनेर अझै पनि भनिरहेका छन् होइन। जबकि हाम्रो अहिले कुनै पनि कुरा चाहिँ नि मिलिराखेको छैन भारतसँग होइन। द्वन्द्व होला जस्तो हुन्छ। तब पनि भारतीय जनताहरूले चाहिँ नि भन्छन् नेपाली इमान्दार हुन्छ, नेपाली वफादारी इमान्दारी हुन्छ। तर त्यही जनताले बिहार र बिहारीलाई देख्ने बित्तिकै बिहारीलाई मारिहाल्छ, बिहारी हरामी हुन्छ भन्छ, अपराधी हुन्छ भन्छ। एक बिहारी 100 बिमारी। अन्त भन्ने गरिरहेका छन् नि नेपालमा बिहारी लगायत विभिन्न भ्रष्टाचार विभिन्न किसिमका त्यस्ता कुराहरूलाई चाहिँ हामीले नियन्त्रण गर्छौँ र अब हामी अभिकर्ताहरू केही आइसकेका छौँ भन्ने कुरा पनि छ र के हामीले देखिरहेका छौँ। हेमराज थापा, ज्ञानेन्द्र शाही जस्ता केही व्यक्तिहरू पनि अहिले भ्रष्टाचार र यस्ता बिहारी पक्षका
कुराहरूलाई ठिक गर्नको लागि हामी आइसकेका छौँ भन्ने भनाइ छ उहाँहरूको। यस विषयमा के भन्न चाहनुहुन्छ? होइन, यो त भारतको षड्यन्त्र हो के। हजुर, मैले भन्छु प्रचण्डको 10 वर्ष जनयुद्ध पनि, जो 10 वर्ष जनयुद्ध थियो नि, 8.5 वर्ष त त्यसले नयाँ दिल्लीमै बिताएका हुन्। हजुर, नयाँ दिल्लीमै बिताएका हुन् 8.5 वर्ष। 10 वर्षको जनयुद्धमा पनि जो वर्षौँदेखिको भारतको षड्यन्त्र, नेपालमाथि षड्यन्त्र छ नि भारतको, हजुर, हजुर, त्यसलाई सफल पार्नलाई रहेछ भन्ने कुरो आजसम्मको जो तथ्याङ्क जो सामनेमा आइराखेको छ नि, त्यसले त्यसरी बुझाइराखेको छ हामीलाई कि यो त सबै षड्यन्त्रलाई सफल पार्नलाई रहेछ कि भारतको षड्यन्त्रलाई सफल पार्नलाई पो रहेछ। यिनको चाहिँ नि कुर्सी तछाड मछाड गरिरहने यहाँ नत्र भने चाहिँ के खुल्काएका छन् यिनले? त्यो एउटा दुईवटा पुल बनाइदियो, अलि 2-4 किलोमिटर चाहिँ बाटो पिच गरिदिएर त्यो चाहिँ देशको विकास भयो। अझै पनि मैले भन्छु भारतीय जति पनि ठुला ठुला कम्पनीहरू छन् भारतका, यहाँ श्रीमती उद्योगहरू छ, यस्ता थुप्रै कल कारखानाहरू छ, तिनले अझैसम्म पनि करोडौँ रुपियाँको बिल हुन्छ त्यो तिरेका छैनन् भारतलाई, नेपाल सरकारलाई। किन तिर्दैनन् तिनीहरूले? नेपाली जनता आज एक दिन ढिलो भयो बिल चाहिँ तिर्न पाइन, अर्को दिन त्योसँग चाहिँ जरिमाना लगाइन्छ। 10 रुपियाँ 15 रुपियाँ 5 रुपियाँ जति पनि हुन्छ, त्यसमा त्यसलाई एक दिन 2 दिन ढिलो भयो भनेपछि बिल तिर्नलाई उसको माथि जरिमाना लगाइन्छ। तर वर्षौँदेखि जो करोडौँ रुपियाँको उनीहरूले चाहिँ नि कर तिर्नु पर्यो त्यो तिरेका छैनन् उनीहरूले। अच्छा, किन सरकारलाई त गइजान्छ पैसा। यही ठाउँको तपाईँको एउटा निजी अस्पतालको डाक्टरलाई कुटेर लखेट्न परेको छ, जो कि बिहारी डाक्टर थियो। उसले चाहिँ नि आफ्नो कोठामा आएका हाम्रो नेपाली चेलीलाई हात समातेर के भन्दो रहेछ भनेपछि एक रातको पति लिन्छु भनेर शब्द उसले चाहिँ नि प्रयोग गरेको रहेछ। जब हाम्रो साथीहरूबाट हामीले यो खबर पाएँ होइन, उसले चाहिँ नि घरमा आएर त्यो कुरा आफ्नो दाजुभाइसँग राख्यो, बुवा आमासँग राख्यो, मलाई फलानु भाग्यो बिहा, यसले यहाँ मधेसको जुन एड्रेस दिएछ त्यो मधेसमा छैन, यो पनि हामीले छानबिन गरिसक्यौँ। 70 भनेर मैले चाहिँ नि भन्छु, 70को त्यो चाहिँ नि ठेगाना थियो, 70को कुनै पनि ठाउँमा त्यसको नामो निशानै छैन। बिहारको पटनामा गएर त्यसले आफ्नो उपचार गराइरहेछ भनेपछि त्यो बिहारी नै रहेछ भन्ने बुझ्यो नि त। नागरिकता मात्रै 70बाट बनाएको रहेछ त्यसले। त्यस्ता अपराधी बिहारीहरू यहाँ घुसेका छन् होइन। अरू हाम्रो छोरी चेलीलाई यिनीहरूले भन्छन् कि भालु हो, यो सेकेन्ड ह्यान्ड माल हो भनेर भन्छन्। बाटाघाटा आज रक्सी खाएर बसेका हुन्छन्, चलाउने जिस्काउने गर्छन्, समात्ने गर्छन् होइन। मैले तिनलाई के भन्छु भने त्यस्ता खालका बिहारीहरूलाई होइन, यिनीहरू त मुगल र अङ्ग्रेजका नाजायज औलाद हुन् भन्ने कुरो त विश्वलाई थाहा छ क्या। हामीले त यिनको बाउलाई साला मुगललाई साला खजी काटेको हो नि, हाम्रो पुर्खाले काटेको होइन, काटेर लेखेको। त्यसपछि आएर तपाईँको भनौँ कि अङ्ग्रेजहरूलाई सीमामा कुद्न पाथिन, हामीले तिनको पनि शिर काटेको, जो कि यिनको बाउ हुन् तिनी पनि। आज यिनको यस्तै कारणले गर्दाखेरि नेपाल चाहिँ अबको केही वर्षपछि नेपाल विश्वमा बदनाम हुन्छ। नेपाली जनताले बदनाम गर्ने छैनन्, यिनीहरूले गर्ने छन्। आज यिनको अपराध हेर्नुहोस्, सामाजिक सञ्जालमा हेर्नुहोस्, मिया खान अहमद साला अवस्थी गुप्ता ठाकुर भन्ने नाम आउँछ होइन, यिनी माधव चौधरको नाम आउँछ। विश्वमै बदनाम भएका साला चोरहरू, विश्वमै बदनाम भएका जात हुने। मैले अब हाम्रोमा के छ भने अब नेपालको कानुन सुधार्नको लागि, अब हाम्रा नेपाली चेलीहरूलाई सुरक्षित राख्नको लागि, यी बिहारीलाई कारवाही गर्नको लागि नेपाल सरकारले कस्तो कदम चाल्नु पर्ला? मैले एउटै कुरो भन्छु, मैले अब यहाँका चाहिने नेताहरूलाई भन्दैन, मैले ज्ञानेन्द्र शाहीजी कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ जहाँ पनि हुनुहुन्छ मेरो यो भिडियो हेर्नुहोला र यति कुरा गरिदिनु होला। मैले के भन्न चाहन्छु भनेपछि अब नागरिकता छानबिनको कुरालाई हामीले आफै आफ्नो हातले नै गर्नुपर्ने हुन्छ। मैले हाम्रो सम्पूर्ण चाहिने दाजुभाइहरू तपाईँको सपोर्टमा छौँ, तपाईँको साथ सपोर्टमा छौँ। तपाईँले यो चाहिने नागरिकता छानबिन सुरु गर्नुहोस् र यसमा दोषी भएकालाई हामी सबै तराई पहाडी हिमालका जनता एकजुट भएर कारवाही गर्नुपर्छ, चाहे त्यो जोसुकै होस्।
प्रचण्ड होस्, बाबुराम भट्टराई होस्, माधव नेपाल, झनाथ खनाल, केपी ओली पनि छ। गिरिजादेखि गिरिजा र बिपीदेखि लिएर केपीसम्मका सबै चाहिँ अपराधी यिनको छानबिन हामीले गर्नुपर्छ, कार्यकालको छानबिन। यिनको अब कार्यकालमा कस्ता काम भए छानबिन हामीले गर्न पर्यो र जो पनि अपराधी दोषी हुन्छ, जो पनि दोषी ठहर हुन्छ त्यसलाई कालो सूचीमा राखेर कारबाही हामीले जनताले गर्नुपर्छ। हजुर। र त्यसको लागि चाहिँ सम्पूर्ण जनतासँग मेरो अनुरोध छ। हजुर। लगभग हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ र मिठो कुराकानी गरिरहेका छौँ र तमाम दर्शकहरूले यो तपाईँ हाम्रो मिठो कुराकानी सुनेर बसिरहनु भएको छ। अब ती दर्शकलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ? सम्पूर्ण दर्शकहरूलाई यही भन्न चाहन्छु, जो हाम्रा स्वदेश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु कि हामी आपसमा यो चाहिँ नि मङ्गोलियन हो, यो चाहिँ नि दलित हो, यो भावनाले हामीलाई बाबा तोड्ने काम गर्छ, जोड्ने काम गर्दैन। ओके न? हजुर। यो भावनाले हामीले यस्तो खालको भावना नै मनमा नपालौँ त। पहिले त हामीलाई जातिले छुट्यायो, जातिले हामीमा विभाजन गर्यो, त्यसपछि अहिले आएर राजनीतिको पार्टीले हामीलाई विभाजन गरिराखेको छ। हामी आफै विभाजन भइराखेका छौँ। अझै पनि कति दाजुभाइहरूलाई मैले देख्छु प्रचण्डको विरोध गरिराखेको, बाहिर निक्लेर चाहिँ नि प्रचण्डको विरोध गर्छन् बाटाघाटामा, पछि उसैको चाहिँ नि एक छाक भात खाएर उसैको झोला झन्डा बोकेर जिन्दाबाद जिन्दाबाद गरेको पनि देख्छु हैन। त्यही दाजुभाइलाई देख्छु रोडमा आएपछि प्रचण्डको विरोध गरिराखेको देख्छु, त्यही दाजुभाइलाई देख्छु एक छाक भात खाएर प्रचण्डको झोला झन्डा बोकेर जिन्दाबाद जिन्दाबाद गरेको पनि देख्छु। त्यही के भन्छ, त्यही चाहिँ नि झलनाथ खनालको, त्यही माधव नेपालको, त्यही शेरबहादुर देउवाको जिन्दाबाद जिन्दाबाद गरेको देख्छु। त्यही मान्छे फेरि रोडमा आएपछि यो यस्तो वो उस्तो भनिराखेको पनि देख्छु। ए बाबा, हामी पहिले सक्षम हौँ के गलत हो के सही हो भन्ने हामीलाई थाहा छैन। पहिला चाहिँ आफू सच्याएपछि अरूलाई चाहिँ सच्याउन सजिलो हुन्छ, आफू सक्षम रहनुपर्छ भन्ने बाबा, पहिले हामी आफै सक्षम हुनु पर्यो के रे। हजुर। पक्कै पनि तपाईँले यति मिठो कुरा गरिदिनु भयो र तपाईँलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकहरूले तपाईँको यो कुराकानी सुनेर बसिरहनु भएको छ, विश्व सामुबाट हेर्नुहुनेछ र यदि मन परेमा यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुनेछ र ती ज्ञानेन्द्र शाहीसम्म पनि पुर्याइदिनु हुनेछ। र अब नेपालका ती नेपालमा आएर जुन बदमासी गर्ने र नेपाली दिदीबहिनीहरूलाई ती बिगाड्ने र विभिन्न किसिमका बलात्कारी जस्ता थुप्रै घटनाहरू बनाउने अब ती व्यक्तिहरूलाई चाहिँ अब नेपाल सरकारले केही न केही कदम चालियोस् तपाईँले चाहिँ भन्न चाहनुहुन्छ? अझै पनि हेर्नुहोस् तपाईँ, साँझ पर्यो भनेपछि हजुर यो चाहिँ नि बजारबाट फर्किने छोली चेलीहरूलाई बलात्कार गर्नलाई यिनीहरू रक्सी खाएर बाटाघाटा बसी आउँछन्। यिनी बिहारीहरूलाई भन्छन् हामी मधेसी हौँ भनेर, न त यिनलाई हिन्दी बोल्न शुद्ध हिन्दी बोल्न आउँछ, न शुद्ध नेपाली बोल्न आउँछ यिनीहरूलाई। यिनी कालो थुत्न गरे बिहारीहरू। पक्कै पनि सर, एकदमै मिठो कुराकानी गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, हामीले चाहिँ योगेश महरा सरसँग चाहिँ हामीले मिठो कुराकानी गरिरहेका छौँ र नेपालका विभिन्न विषयवस्तुमा, विभिन्न समसामयिक विषयवस्तुमा चाहिँ केही आफ्नो विचार दिँदै आउनुभएको छ र तपाईँलाई यी कुराकानी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र यी कुरालाई विश्वसम्म पुर्याइदिनु होला भन्दै यहाँलाई पनि आफ्नो महत्त्वपूर्ण समय हाम्रो लागि छुट्याइदिनु भयो र केही मिठो कुराकानी गरिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।